किम्ती छु भने चाहिँ पछि समय मिल्यो भने भन्नु एउटा झर्रो छेत्री भन्ने हुन्छ, त्यसपछि अर्को छेत्री भन्ने हुन्छ, अर्को घरती छेत्री भन्ने हुन्छ, तिन थरी हुन्छन् छेत्री। अनि छेत्री पछाडि आउँछ, अब छेत्री पछाडि चाहिँ आउनु पनि वैश्यहरू हुन्छ, तर वैश्य पाहाडमा असाध्य नगन्ने मात्रै छ। त्यस्तो किन भयो त भने भारतबाट भाग्दाखेरि अथवा नेपाल पस्दाखेरि वैश्यहरू त कृषिसँग जोडिया थियो, जमिन छोडेर उनीहरू भाग्नु माने, भनेपछि भाग्नेमा को भयो त भन्दाखेरि तिन थरी समूह मात्र हो, ब्राह्मणहरू, छेत्रीहरू र दलित। दलित सेवक गो सँगै लिएर आयो होइन, ब्राह्मण र चाहिँ छेत्रीलाई त खतरा नै थियो, त्यस कारण ऊ आयो, वैश्य बिचबाट आएन। तराईमा गयो भने मधेसी समाजमा गयो भने वैश्य समुदाय भेटिन्छ, ब्याकवर्ड सोसाइटी हुने त्यही हो मोटामोटी, तर पाहाडमा जात व्यवस्थामा गयो भने वैश्य भेटिँदैन, थोरै जुङ्गातिर वैश्य छन् भनेर थोरै सङ्ख्या छ, तर त्यो खासै ठुलो सङ्ख्याको रूपमा छैन। पछि यसरी आयो भनेपछि त्यो समूह त्यो खस आर्य भनेपछि जात व्यवस्था भएको समूह, र अब नेपालमा शासक चाहिँ को भयो त भने खस आर्य पुरै नेपालको शासक भयो। किन भएन त भने त्यसको दलित शाखा जो छ त्यो त सबभन्दा पिर्न पाएको थियो, भनेपछि नेपालको खस आर्य शासक भनेर चाहिँ को हो त भन्यो भने हिन्दू उच्च जातभित्रका मान्छेहरू, हिन्दू उच्च जात पहाडिया हिन्दू उच्च जात चाहिँ नेपालको शासक भयो। अब यो अब्बल भन्ने र नेवारलाई होइन, नेवारलाई, लिम्बूलाई, मिथिलालाई होइन, भोजपुरालाई वा तमाम नेपालका राष्ट्रियताहरूलाई चाहिँ अरू चाहिँ बुद्धि नै कम थियो, किन ज्ञान उत्पादन कम गर्थे भने त बुद्धि नै कम थियो भने हो नि, सरल कुरा छ नि होइन। अब बुद्धि नै कम भएको मान्ने हो भने अब खस आर्यसँग चाहिँ के थियो त त्यो सर्वल गर्नु पऱ्यो नि, हो कि होइन त मान्नु पऱ्यो। अब खस आर्यसँग एउटा भाषा थियो ठिक छ, तर उसको आफ्नो मौलिक लिपि थिएन, मैले बोलिरहेको भाषा लेख्ने देवनागरी लिपिमा हो, त्यो त भारतवर्षमा विकसित भएका धेरै भाषा त्यो त्यो लिपिमा लेखिन्छ, त्यसमा मौलिक लिपि थिएन। अब नेपालमा मौलिक लिपि भएका भाषा त अरू छन् फेरि, भनेपछि त खसारी भाषाको मानेमा त अब्बल त कसरी मान्ने, अरूभन्दा अब्बल कसरी मान्ने, मिलेन, नमिल्ने कुरा त गरेर होइन मिलेन। अब अरू भाषाहरूसँग चाहिँ लामो साहित्यिक परम्परा छ नेपालमा, जस्तो कि मिथिला मैथिली भाषाको लामो साहित्यिक परम्परा छ, नेवार भाषाको लामो साहित्यिक परम्परा छ, त्यस्तै भोजपुरी भाषाको पनि छ। तर खस भाषा अहिले अहिले जसलाई खस नेपाली भाषा जे भनिन्छ यसको लिखित साहित्यको परम्परा लामो थिएन भाषिक साइडबाट हेर्दा, किन अब त कर्कै गर्ने भनेपछि त अब ठोस ठोस कुरा गर्नु पऱ्यो नि, अब भएको कुरा गर्नु पऱ्यो, तथ्य प्रमाण सबैले ल्याउनु पऱ्यो नि त। अब अब संस्कृतिको कुरा गरौँ, अब संस्कृतिको कुरा गर्दाखेरि यसमा धेरैवटा कुरा आउँछ, एउटा शिक्षाको कुरा आउँछ, एउटा ललित कलाको कुरा आउँछ होइन, त्यसपछि उसको चाहिँ बाली प्रणालीको कुरा आउँछ, बाली कसरी लगाउने कुरा आउँछ, त्यसपछि उसको चाहिँ इन्जिनियरिङ कुरा आउँछ होइन, घर कसरी बनाउने भन्ने कुरा आउँछ, त्यसपछि चाहिँ व्यापारलाई व्यवस्थित गर्नको निम्ति नगर बनाउने भन्ने कुरा आउँछ, धेरै कुरा मिसिएर आउँछ। अब त्यसमा खसारेसँग के थियो त भन्यो भने खसारेसँग नेपालभित्र बनाएको एउटा नगर पनि थिएन, पछि उसको व्यापारको हालत के थियो, उसको अर्थ प्रणालीको हालत के थियो, किनकि नगर विकास तब नै हुन्छ त्यहाँ धनीहरू गएर सोखिन ढङ्गले पल्टिनका निम्ति नगर बनाउने हो होइन, या व्यापारिक केन्द्र सबै मान्छे एक ठाउँमा आएर किन्नुपर्ने ठाउँ बनाउनका निम्ति नगर बजार विकास हुँदै जाने हो भने त्यसले अर्थतन्त्रलाई प्रतिनिधित्व गर्छ, अर्थतन्त्र त्यो जातिसँग कस्तो थियो भन्ने कुरालाई प्रतिनिधित्व गर्छ। त्यसरी हेर्दाखेरि खसारेसँग एउटा पनि नगर थिएन, पहिला नगर भएर पछि ध्वस्त भएको होइन, यहाँ कैलाशकुट भवन जस्तो मान होइन मान मा के मान मान मानगृह मानगृह होइन कैलाशकुट भवन जस्तो एकचोटि बनेर अनि फेरि हराएको होइन, भनेपछि त्यस्तो केही पनि थिएन। अहिले गोर्खाको दरबार त पछि बनाएको हो, त्यस्तो थिएन त्यो दरबार। तपाईँले खस साम्राज्य भनेको जुम्लाको कनका सुन्दरी भन्ने ठाउँमा छ, त्यो जुम्लाको दरबार कनका सुन्दरी भन्ने मन्दिर छ देवीको, त्यही मन्दिरको सँगै दरबार छ, त्यो दरबारको तपाईँले जग अहिले पनि देख्नुहुन्छ, देख्नु भने यो कोठाको डबल जग छ, खस साम्राज्य चलाएको खस राज्यको दरबारको जग कत्रो छ भन्यो भने यो कोठाको डबल छ, तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ, जग त्यहाँ कायम छ।
भनेपछि घर बनाउने उसको संस्कृति, उसको चाहिँ भाषा अनि उसको चाहिँ खेती प्रणाली के थियो त भने खेती प्रणाली अरू जस्तै थियो, अरू जस्तै आफ्नो जातिलाई अगाडि बढाउन भोकै नमर्ने, उत्पादन गरेर खान सक्ने, पाहाडमा पनि उत्पादन गरेर खान सक्ने, तरकारी उब्जने ठाउँ धेरै नभएको हुनाले तिउन खाने झोल हालेर, होइन अनेक आइडियाहरू थियो त्योसँग पनि, ठिक थियो। तर अरूभन्दा मेरो मङ्गल भन्नका निम्ति चाहिँ तर्क गर्न मिल्ने ठाउँ थियो त्यो ठाउँमा नै खानपिनको संस्कृति सबभन्दा अगाडि जान्छ, जुन ठाउँमा सबभन्दा बढी फल्छ। फल्ने जमिन हुनु पऱ्यो, फल्ने जमिन भएन भने के हुन्छ? बङ्गालको मान्छेले नै हामीले भन्दा सबभन्दा मिठो माछा खान्छ, किनकि माछा त्यहाँ सबभन्दा बढी पाइन्छ। हामी त अब त्यहाँबाट ल्याएको सिद्रा खाने भयो, हामी कहाँ धेरै माछा पाइँदैन। भनिसकेपछि उपत्यकाको खानपिनमा किन भेराइटी बढी छ यो, होइन यो ठाउँको भनौँ न, हामी यो ठाउँको खानपिनमा किन धेरै भेराइटी छ त भने यहाँ एक त उत्पादन गर्ने राम्रो जमिन छ, उत्पादन यसरी हुन्छ। लिम्बूले किन कोदोको रक्सी खान्छ भन्दाखेरि धान कम फल्छ, नेवारले किन जाँड र चाहिँ कोदो रक्सी पनि चामलकै पाउँछ कि चामल पनि फल्छ। भनिसकेपछि त यहाँ उत्पादन बढी हुन्थ्यो, त्यस कारणले खानापिनाको भेराइटी पनि बढी भयो र यहाँ विभिन्न जातिहरू यहाँभित्र पस्न आए, त्यसमा त्यो खानेकुरा पनि लिएर आए अनि परिकार बढी हुन आयो। मिथिलामा त्यसै गरी भोजपुरामा पनि खानपिनको व्यापक आयाम छ त्यहाँ पनि, किनकि जमिन छ मजाको, पशुचरणको निम्ति राम्रो ठाउँ छ, त्यसले गर्दाखेरि दही दियो भने एक थाल दही दिने, पशु राम्रो चलाउने जमिन छ नि त, त्यस कारण दुध आउँछ पनि। भनेपछि उनीहरूसँग त्यो थियो, तर पाहाडिया जातिहरू जो खस आरेदेखि पाहाडमा बस्ने तामाङ, त्यसपछि होइन गुरुङ मगरहरूसँग उत्पादन गर्ने राम्रो जमिन कम थियो, त्यस कारण उनीहरूको खानपिन पनि अलिकति साँगुरिन पुग्यो। त्यो कुनै अपराधको कुरा होइन, त्यो त भूमिअनुसार हुने कुरा हो। यहाँको नेवार र गोर्खाको आरुबारीको नेवार त एउटै छैन, आरुबारीको नेवारले भाषा पनि बिर्सिसक्यो थुप्रैले, होइन खानपिनमा पनि अर्कै भइसक्यो। त्याइस थरी त्यसले राँगाको परिकार बनाउँछ त, बनाउन सक्दैन, सक्ने परिवार पनि होला तर बिर्सिँदै गयो, किनकि भूमिले गर्छ, जमिनले गर्छ इत्यादि। भनेपछि खसारेसँग खानपिनको संस्कृति कस्तो थियो त भन्यो भने कमजोर थियो, किनकि उनीहरूको भूमि नै कमजोर थियो, कमसेकम उसको जातिलाई अगाडि बढाउन मात्रै पर्याप्त थियो, अरूभन्दा अब्बल थिए भनेर दावी गर्नु चाहिँ थिएन, मिल्दैन। अब सङ्गीतमा हेर्नु, तिमी ललित कलामा जाने हो भने त अब सङ्गीत पनि आउँछ। सङ्गीतमा हेऱ्यो भने पनि ऊभन्दा धेरै अगाडि बढेका जातिहरू नेपालमा थिए, होइन लोकसङ्गीतको कोणबाट पनि, आधुनिक भनेर जो शास्त्रीयताको कोणबाट पनि उनीहरू अगाडि नै थिए। अब आयो ललित कला, ललित कलाको चित्रकला, काष्ठकला, मूर्तिकलालाई मात्रै नेपालमा ललित कला भन्ने चलन छ नि, त्यो कोणबाट हेर्ने हो भने खसारेको हाल चाहिँ चौपट हो, त्यहाँ हुँदै नभएको होइन, त्यहाँ पनि छ नभएको त होइन, किनकि मूर्ति बनाएको छ, त्यहाँ पनि देउताका थानहरू बनेका छन्, मस्तोका थानहरू बनेका छन्, त्यहाँ घर बनेका छन्, घर कता फर्काउने भन्ने छ, होइन कता घर फर्काउने, कुन रङ लगाउने, त्यहाँ ज्ञान छ, ज्ञान नभएको छैन। तर नेपालमा विकसित भएका अरू थुप्रै जातिभन्दा उनीहरू ललित कलाको मामलामा पछाडि छन्। मिथिला कलाको मिथिलामा गयो, भोजपुरामा गयो भने घरै चाहिँ रङ्गीन देखिन्छ, चित्रै चित्र छ, दैलोदेखि भित्रसम्म, होइन। अब यहाँ उपत्यकामा प्रवेश गऱ्यो भने चित्रमा ध्यान छैन, यहाँ कपडामा चित्र बनाउनेमा ध्यान छ एउटा, अर्को काष्ठकला र मूर्तिकलामा ध्यान छ, होइन। किनकि हाम्रो नेपालको रङहरू हेर्दै गयो भने पश्चिम नेपालमा गर्ने घरका रङहरू राता छन्, पाहाडको कुरा गऱ्यो भने राता घरहरू छन्, अनि बिस्तारै अगाडि आयो अनि भेरी नदी काटिसकेपछि अनि गण्डकी नदीसम्म घरका रङहरू झ्यालहरू हरिया र निला हुन्छ, होइन। अनि त्यसपछि अब गण्डकी काटिसकेपछि अब बागमती उपत्यका छिर्ने कुरा हुन्छ, बागमती उपत्यकाको पाहाडमा गइसकेपछि असाध्यै उत्पीडनमा भएको तामाङ जाति छ, जसको रङसँग सोच्न पाउने अधिकार पनि छैन, त्यहाँसम्म सोध्न पनि भ्याएको छैन, उसको रङको कुनै डिजाइन छैन, जुन रङ पनि छ उसको, होइन। तर जब नेवार सभ्यतामा प्रवेश गरिन्छ, यहाँ रङको भन्दा यहाँ कलाको महत्त्व छ, झ्यालमा कस्तो रङ लाउने महत्त्वको कुरा छैन, झ्यालमा कस्तो कुद्ने त्यो चाहिँ महत्त्वको कुरा छ, होइन। देशैभरि झ्यालमा कुन रङ लाउने कुनै महत्त्वको कुरा छैन, त्यो झ्याल कसरी बनाउने त्यो महत्त्वको कुरा छैन, होइन। यहाँ त्यस्तो छ। अब यहाँभन्दा पछाडि गयो तब तमर काटेर के अरे तामाकुसी काटेर गइन्छ अनि बिस्तारै घरका रङहरू क्रमशः सेता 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 हुँदै जान्छन् र तापले जुन पुग्दाखेरि अधिकांश घरका रङहरू सेता हुन्छ। अब यो त रङबारे त नेपालमा खास अध्ययन भएकै छैन, किन घरका रङहरू त्यस्ता छन्, कुन जातिले त्यो रङ किन मन परायो भने त अध्ययन भएकै छैन,
यस्ता ज्ञानहरू त त्यहाँ पनि छन्, तर त्यो ज्ञानको आधारमा ललित कलामा उनीहरू अरूभन्दा अब्बल थिए भन्ने तर्क कहीँबाट पनि आउँदैन आउँदैन। पहाडमा भएको उनीहरूले लडाकु जाति थियो भन्ने हो भने खसारे सरह नै अझ त्योभन्दा अगाडि नै आएका किराँतहरू के हो, किराँतहरू के हो, पहाडमा बस्ने 14 भोट मूलका जातिहरू जो खसारेहरू चाहिँ लाली गुराँस फुल्ने ठाउँसम्म मात्रै जाने हो, लाली गुराँस ए चिमाल फुल्ने लेकभन्दा माथि जाँदैन खसारे, कुनै पनि जाति जाँदैन, चिमाल फुल्ने लेकभन्दा माथि चाहिँ भोटे जाति मात्रै जान्छ। तिनका विभिन्न नाम छन् नेपालमा, काहीँ वालुङ भनिन्छ, काहीँ शेर्पा भनियो होइन, काहीँ भोटे लामा भनियो, इत्यादि नामहरू छन्। तर तिनीहरू चिमाल फुल्ने लेकभन्दा माथि, चिमाल भनेको रातो फुल्छ र सेतो भएर झर्दछ होइन, चिमाल चिमाल चाहिँ त्यो लेकमा फुल्छ, त्यो लेकभन्दा माथि कोही पनि जान्छ। जसले हिमालको कविता लेखाएको छ ती सबै लाली गुराँस फुल्ने ठाउँबाट बसेर हेरेर लेखा हो, हिमाल बसेर कोही लेखा छैन होइन। हिमालमै बस्नेले कविता लेख्यो भने कस्तो लेख्छ त्यो हेर्न बाँकी छ, किनकि फोटो खिच्नका निम्ति परबाट हेर्नका निम्ति हिमाल जति सुन्दर देखिन्छ त्यसलाई भोग्नका निम्ति धेरै गाह्रो छ, धेरै गाह्रो छ। डाँडो पनि त्यस्तै चिज हो, एक दिन धिमेछ हिँड्छ चढ्न होइन, एक दिन जाँदा चाहिँ चढ्न त सजिलो छ वर्षमा एक दिन, तर त्यही जिन्दगी बिताउनु पऱ्यो भने त अति गाह्रो हुन्छ। त्यस कारण त्यो बिताउने बेला त्यसले कविता कस्तो लेख्ला होइन, अलिक फरक हुनेवाला जस्तो त लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि चाहिँ भूगोल र खानपिन, भूगोल, रङ्गशास्त्र, ललित कला सबै हिसाबले पनि खसारेले अरूभन्दा म अब्बल थिएँ, मैले ज्ञानको उपार्जन अरूले भन्दा बढी गरेँ भनेर तर्क गर्न मिल्दैन। आफ्नो जातिलाई अगाडि बढाउन त्यो मसँग काफी थियो, त्यो ठिक छ, त्यो थियो र नै खसारे जातिको रूपमा अगाडि आयो होइन, तर अरूलाई अरूमाथि शासन गर्न लायक हुने स्तरमा म थिएँ भन्यो भने त्यो तर्क मिल्दैन, त्यो तर्क मिल्दै मिल्दैन। अब ज्ञानको उत्पादनमा म बढी थिएँ भने जो तर्क गरिन्छ सबभन्दा बढी भने, अब खसारेले उत्पादन गरेको ज्ञान चाहिँ के हो, अब यो त छलफल गर्नुपर्छ। खसारेले उत्पादन गरेको ज्ञान के हो त भन्यो भने, अब आर्य सभ्यतामा जाउँ, गङ्गा मैदानमा जाँदाखेरि समाजशास्त्रले के विकास गर्यो भन्दाखेरि बहुसङ्ख्यक मानिसहरू जो सबभन्दा बढी प्राविधिक हुन्छन्, जो सबभन्दा बढी विज्ञान प्रविधिमा काम गर्छन्, जो सबभन्दा बढी सेवामा काम गर्छन्, ती मानिसहरूलाई अछुत बनाउने ज्ञान उत्पादन गर्यो त्यसले अछुत बनाउने ज्ञान उत्पादन गर्यो। र महिलाहरूलाई त्यसले के गर्यो, दान गर्ने ज्ञान उत्पादन गर्यो त्यसले, महिलालाई समान र ठान्ने दान गर्ने ज्ञान उत्पादन गर्यो त्यसले। मैले मतलब वैदिक आर्यहरूको कुरा गरेको, उत्तर वैदिक आर्यहरूको कुरा गरेको, अथवा गङ्गा मैदानको आर्य सभ्यताको कुरा गरेको, यो खस आर्यको कुरा गरेको त्यहाँको कुरा गरौँ, किनकि सबभन्दा बढी अहिले नेपालका प्रधानमन्त्रीले पनि हामी त्यस्ताका पुस्ताका सन्तान हौँ जो ज्ञानै ज्ञान थियो भनेर गर्नुभएको छ भन्नुहुन्छ कहिलेकाहीँ भाषणमा, कि उहाँका पुर्खा कस्ता थिए त हामीले पनि भन्नुपर्ने हुन्छ होइन। यदि पुर्खाको कुरा गर्ने हो भने, यदि पुर्खालाई होइन, पुर्खालाई चाहिँ हाम्रो ज्ञानको स्रोत हो र अरूभन्दा हामी अब्बल थियौँ भन्नका निम्ति गर्ने हो भने हामीले त्यो पुर्खाको ज्ञानको कुरा पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसरी गर्ने हो भने त्यसले समाजशास्त्र कस्तो विकास गर्ने त भने नि, मुठीभर काम नगर्ने र अक्षर बनाउन र अक्षर चिन्न मात्रै जानेका मान्छेहरूलाई महान भने त्यसले, अक्षर चिन्न नदिएका तर जीवनका सबै चिज उत्पादन गर्न सक्ने मान्छेहरूलाई त्यसले सबभन्दा कमजोर ठान्यो, त्यस्तो ज्ञान उत्पादन गर्यो। कि त्यो ज्ञान श्रेष्ठ थियो, यदि त्यो ज्ञान श्रेष्ठ थियो भने आज संसारमा दक्षिण एसिया विकासको प्रगतिको पुछारमा किन छ,